देशको प्रमुख प्रशासकीय केन्द्र सिंहदरबार परिसरभित्र रहेको पुतली बगैचा क्षेत्रमा नेपालको राजनीति इन्जिनियरिङ र वास्तुकलालाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने गरी स्टेट अफ आर्ट प्रोजेक्टको रूपमा सङ्घीय संसद भवन निर्माण कार्य अहिले धमाधम भइरहेको देखिन्छ। 153 रोपनी 8 आना क्षेत्रफलमा फैलिएको यो पार्लियामेन्ट बिल्डिङ परिसरमा रहने कुल 12 भवनको निर्माण कार्य अहिले जारी रहेको देखिन्छ। यी 12 मध्ये 3 भवनको संरचना निर्माण भने अन्तिम चरणमा पुगेको देखिन्छ। आधुनिक प्रविधिको प्रयोग सहित अघि बढाइएको यो ठूलो निर्माण आयोजनाले गति लिएको र यसलाई पूर्व निर्धारित समयमै सक्ने बताइएको छ। यो च्यानललाई सब्स्क्राइब र यो भिडियोलाई लाइक गर्दै साथ दिन हार्दिक अनुरोध गर्दछु। सङ्घीय संसद भवन परिसरमा बनिरहेको 5 तले भवनको 4 तला ढलानको तयारी भइरहेको देखिन्छ भने राष्ट्रिय सभा भवन, सुरक्षाकर्मी भवन लगायतका भवनहरूको प्रगति पनि राम्रो रहेको छ। साथै जमिना गृह, पुस्तकालय, सङ्ग्रहालय, राजनैतिक पार्टीका संसदीय दलको कार्यालय रहने भवन, प्रेस तथा छापाखाना भवन, साझा हल लगायतको भौतिक निर्माणले पनि गति लिएको देखिन्छ। यो परियोजनालाई भवन क्षेत्र, खुल्ला हरियाली क्षेत्र, पार्किङ र सडक पूर्वाधार गरी 4 भागमा बाँडिएको छ। यस परियोजना परिसरको कुल क्षेत्रफलमध्ये 27% भागमा भवन, 45% भागमा हरियाली सहितको खुल्ला क्षेत्र र पार्क, 28% भागमा पार्किङ तथा सडकको निर्माण गरिनेछ। यस परिसरभित्र करिब 300 गाडीहरू अट्ने गरी पार्किङको निर्माण गरिनेछ। भवनले ओगटेको भागमध्ये 45%मा प्रतिनिधि सभा र राष्ट्रिय सभा रहनेछन्। सङ्घीय संसद परिसरमा VVIP, संसद, कर्मचारीहरूका लागि छुट्टा छुट्टै प्रवेशद्वार बन्नेछ। मूल ढोका दक्षिणतर्फ रहनेछ। संसदहरू प्रवेशका लागि उत्तर पश्चिम ढोका प्रयोग गर्नेछन्। कर्मचारी र सर्वसाधारण प्रवेशका लागि पूर्वी ढोका रहनेछ भने प्रवेशद्वारहरूमा अत्याधुनिक सुरक्षा उपकरणहरू जडान गरिएका हुनेछन्। 2051 सालदेखि नै यो भवन निर्माणको प्रयास भए तापनि 2055 साल असार 8 गते तत्कालीन मन्त्री परिषदले नयाँ संसद भवन निर्माण गर्ने निर्णय गरेको थियो। तर काम भने सुरु भएको थिएन। त्यसपछिका समयमा पनि यसको निर्माण चर्चामा मात्रै सीमित हुन पुगेको थियो। अन्ततः तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 साल असोज 1 गते यो निर्माणाधीन नयाँ संसद भवनको शिलान्यास गर्नुभएको थियो। अनुमानित 7,31,52,4,731 रुपियाँको लागत रहने र मूल्यवृद्धि र विभिन्न कन्टिन्जेन्सी सहित 9,70,00,00,000 लागत बढ्न सक्ने बताइएको यो निर्माण परियोजना टुन्डी SHEC JV 5,02,00,00,000 को लागतमा निर्माण सम्पन्न गर्ने गरी बिड गरेर ठेक्का प्राप्त गरेको हो। यो आयोजना सुरु भएको मिति 2076 साल असोज 26 गते हो भने निर्माण सुरु भएको 3 वर्ष अर्थात् 2079 साल असोजसम्ममा यो संसद भवनको निर्माण गरिसक्नुपर्ने व्यवस्था रहेको छ।